स्वाहा ओम भूर्भुवः स्वः ओम पंचमन्तु च विद्महे ओम पंचमन्तु च विद्महे देवाय धीमहि देवाय धीमहि तन्नो पितृ प्रचोदयात् तन्नो पितृ प्रचोदयात् ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव वन्दनामृतोर्मुक्षीयमामृत उर्वारुकमिव वन्दनां मृत्योर्मुक्षीयमामृता ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव वन्दनामृतोर्मुक्षीयमामृत उर्वारुकमिव वन्दनां मृत्योर्मुक्षीयमामृता ओम नमः शिवाय ओम नमः शिवाय हरि ओम नमः शिवाय हरि ओम नमः शिवाय हरि ओम नमः शिवाय हरि ओम नमः शिवाय ओम हरि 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 ओम हरि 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 ओम हरि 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 ओम हरि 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 ओम हरि हरि ओम शिव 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 ओम शिव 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 ओम शक्ति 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 नारायणी गौरी भुवनेश्वरी काली कल्याणी दुर्गा भवानी दुर्गति नाशिनी अम्बा दुर्गति नाशिनी कल को कहल महाकल दुर्गति नाशिनी सत्य यत्र सर्वत्र स्थानवर उपस्थित भएर आज साउन महिनाको सोमबारको दिनमा कतिपय भक्तहरू आज सत्सङ्ग हुँदैन भन्दै बाहिर आउनु दिँदैनन् बच्चाहरूलाई कोही अब बाहिर निक्लिन पनि जति समय हाम्रो आयु हुन्छ जति समय चाहिँ हाम्रो पहिला जन्मको आयु छ त्यति समय मात्रै पृथ्वीमा हामीहरू रहन्छौँ यहाँ पसिन्छौँ। अब बुद्ध निक्लियो श्वास शरीर भयो होला। अब श्वासभित्र जुन चाहिँ अब यो हजारौँ वर्ष यो बच्चा देख्ने बेलामा हामी बच्चा देख्छौँ तर हजारौँ वर्षको पुरानो आत्माहरू हुन्छ। त्यसैले त्यो अज्ञान आत्माले अहिले भनिरहेको छ अज्ञान आत्मा हो यो भन्ने। किन भन्दा आत्माको त कलिलो छिटेको बुढो बालो भन्ने हुँदैन। आत्मा चाहिँ हजारौँ वर्ष किन भन्दा त्यो आत्मालाई पनि ज्ञान भएन। आत्मालाई ज्ञान नभइकन शरीर त्यागेको कारणले चाहिँ म सानो थिएँ होइन। अहिले यो बच्चाको मुखबाट धेरै दुःख दिइरहेको छ है। सबैलाई दुःख भएको छ, परिवारलाई दुःख भएको छ धेरै समय। यस्तो धेरै ठाउँमा यस्तो चाहिँ अज्ञान आत्मा भन्छ यसलाई। अज्ञान आत्मा आत्मालाई पनि ज्ञान नभएको। त्यसरी जुन अज्ञान आत्मालाई नै हामीले जसरी आफ्नो बच्चालाई पढाउँछौँ त्यसरी मैले पढाउने गर्छु।
मेरो रागको काम चाहिँ आत्माहरूलाई पढाउने हुन्छ। तिमीहरू यस्तो बेलामा यसरी शरीरबाट छुटेर बाहिर निक्ल्यौ, अहिले यस्तो दुःख पाएको छौँ, हामी भन्ने ठाउँ पाएनौँ, हामी खाने ठाउँ पाएनौँ, हामी शरीरमा बस्न चाहँदैन भन्छ। कोही चाहिँ अब यो आत्माले के भनिरहेको छ, हामी शरीरमा बस्नु, मलाई यहाँबाट ननिकाल, होइन, मलाई यो शरीरबाट ननिकाल गरिरहेको छ। त्यस्तै हजारौँ थरीको जुन चाहिँ अहिले हाम्रो मन, मान्छे रगत एउटै भए पनि मन र विचारहरू हाम्रो फरक छ। त्यो आत्माको रूपले विभिन्न रूपहरू लिएर अनि यसरी बोल्ने गर्छ र दुःख धेरै नै थन जनको हानि, जसरी आफू अकाल मृत्यु भएको छ भने अकाल मृत्यु गराउने, दुःख दिने, शरीर सुकाइदिने, कसैलाई तपाईँ फुलाइदिने, घरमा कुनै पनि कार्यक्रम, कुनै पनि भगवानको नाम सुन्न मन नलाग्ने, किन भन्दा त्यो पुण्य आत्मा आएकोलाई चाहिँ फेरि भगवानको नाम सुन्ने इच्छा हुन्छ। झन् यो भगवानको नाम नसुन्न मान्ने आत्माहरूसँग चाहिँ हामीले धेरै छिटो यसरी मुक्ति गराउनुपर्छ। भगवानको नाम सुन्यो, भगवानको कतिपय मान्छेहरूलाई धेरै वर्षदेखि चाहिँ कामनी, आफू चाहिँ मलाई यस्तो चढ्यो, मलाई देवता चढ्यो, मलाई यस्तो चढ्यो भन्ने खान्छ। दुःखदेखि चाहिँ आत्माले हुन्छ। जुन भक्तको चाहिँ भावले गर्दाखेरि उसले केही गर्न सकिरहेको हुँदैन, भगवानको भावको कारणले जितिरहेको हुन्छ र त्यो आत्मालाई अनि त्यो भगवानको नाम चाहिँ लिन्छ। उसले बस्नु, शरीरमा बस्नको लागि होइन, भगवानको नाम लिन्छ, तर कसैले चाहिँ लिँदैन। जस्तो बच्चाले चाहिँ भगवानको नाम लिँदाखेरि, भगवानको नाम सुन्दाखेरि यसले चाहिँ दुःख भइरहेको छ, सुन्न मन छैन। किन भन्दा त्यो अज्ञानी आत्मा हुन्छ। अज्ञानी आत्माहरूले चाहिँ शरीरमा बसेको, शरीरमा बसिरहेको बेलामा उसलाई भगवानको नाम सुनेकी कान हुन्छ। भगवानको जल, भगवानको फल, भगवानको वचन, भगवानको कुनै पनि वचनको स्मरण गर्ने, स्मरण गर्ने, याद गर्ने, उसलाई मनबाटै त्यो मनमै त्यो विचलित आत्मा, अपवित्र आत्मा बसेको हुन्छ। त्यसैले त्यो अपवित्र आत्माले चाहिँ उध्रै गति, उध्रो मती बनाइदिन्छ। त्यसैले त्यो आत्माहरू मान्छेलाई पितृ चढ्यो, आत्मा चढ्यो, अथवा कसैले दुःख दियो भने मान्छेले विश्वास लाग्दैन। अब यस्तो यस्तो बच्चाहरू, सानो सानो बच्चाहरूले त प्रत्यक्ष रूपमा चाहिँ बोलिरहेको छ होइन। अनि अब हामीले एउटा प्रमाण दिने एउटा लायकको जुन बच्चाहरूमा आएको छ, नत्र यहाँ देवीदेवता आयो, पितृ आयो, यहाँ बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, यहाँ आएको छ आत्माहरू आइरहेको छ। अब जसरी मान्छेहरू जसरी आएको छन्, भक्तहरू आएको छ, त्यो आत्मा पनि आइरहेको हुन्छ। जो शरीरमा थियो, शरीरबाट बाहिर निक्लियो, अब त्यसको कसैको शरीरमा बस्ने ठाउँ पाएन, कसैले विश्वास गर्दैन, अनि त्यो भौतरिन्छ। जसरी ठाउँ नपाएर, बाटो नपाएर भुलिएको जस्तै त्यो आत्माले पनि मान्छेहरूलाई हरेक कुरामा विषय बन्धनमा भुलाइदिन्छ र कसैलाई त मुखबाट नबोलिकन जीर्ण बनाएर, सुखाएर, दुखाएर, भित्र कुनै डक्टरको औषधि, कुनै पनि छातीहरूको, कुनै पनि डक्टरहरूको, वैद्यहरूको औषधि नलाइकन मृत्युसम्म पनि राख्छ। त्यसो भएर त्यो आत्मालाई हामीले, अब यो बच्चाहरूले, हामीहरूले आत्मालाई चाहिँ अलग्ग बस्न भन्नुपर्छ, शरीरमा बस्न दिनु हुँदैन। शरीरमा किन बस्नु दिनु हुँदैन भने त्यो एउटा शरीरबाट छुटेको आत्मा हो। त्यो हाम्रो त्यो शरीरको भाइ थियो त, त्यो आत्मा त हाम्रो को थियो, त्यसरी अज्ञानी थियो। अज्ञानी भएको कारणले नै हाम्रो अहिले भगवानको ज्ञान सुन्न मान्दैन, भगवानको सबैलाई सुख, सबैलाई दुःख दिइराख्यो, सबैलाई दुःख भयो, उसलाई बच्चालाई पनि दुःख भयो, सबैलाई दुःख भयो। अनि त्यो आत्मालाई दुःख पाएपछि उसले चाहिँ यसरी चाहिँ समाउँछ। यसरी समाइसकेपछि त्यो आत्माको घर हामीहरूलाई अब त्यो जस्तो आफ्नो मान्छे त चिन्दैन भने त्यो पितृकुण्डा चिन्ने कुरा हुँदैन। त्यो पितृधाम, विश्व कल्याण धाम भनेको चाहिँ त्यही आत्माको लागि सन्तानहरू, एउटा सन्तानहरू गयो, तिमीहरू गएन भन, त्यो चिन्दै छ है, त्यो अजर अमर अविनाशी छ, त्यो कहिले नाश भएको छैन। त्यसलाई आगोले पनि पोल्दैन, त्यसलाई गाडे पनि त्यो चाहिँ मासु मात्रै गल्यो। त्यो जुन आत्मा त जुन जित्दैछ, त्यो जित्दै आत्माले चाहिँ कुनै न कुनै समयमा रूप लिन्छ। कसैको गर्भधारणमा आएर दुःख दिन्छ, त्यसले कसैको जन्मिन नपाइकन चाहिँ बाहिर भौतडेर हिँडिरहेको हुन्छ। त्यसरी वायु जस्तै घुम्छ, वायु भएर घुम्छ, पिसाच भएर घुम्छ, प्रेत भएर घुम्छ, कसैलाई
यसरी नै समाउँछ र अब हामीलाई नै बुझाउन यसरी सजिलो पर्यो। त्यसरी नै कसैलाई समाउँदैन, त्यो बाहिर भौतडेर अतिरिक्त भएर हिँडिरहेको हुन्छ। त्यसैको कारणले चाहिँ कहाँ खाउँ कहाँ बसौँ भनेको कारणले त्यहाँनिर जहाँ मैले प्रतिष्ठा उत्थान गरिसकेपछि मात्रै एउटा प्रमाण हुन्छ कि भगवान् देखाइसकेपछि प्रमाण हुन्छ पितृहरूको ठाउँ बनाउनलाई भनेर यहाँ प्रतिष्ठा उत्थान गरेर जोडाखामा कालेश्वर, सेती देवी, सिद्धेश्वर विभिन्न शिलामूर्तिहरूको उत्पत्ति गराइसकेपछि अनि त्यहाँपछि मात्रै यो विश्व कल्याण तीर्थस्थल जहाँ सही रूपमा पर्दछ त्यहाँनिर माथि डाँडामा ऋषि पञ्चमीको दिनमा त्यहाँनिर हामीहरू गयो, यहाँबाट गयो, त्यहाँको भक्तहरू यहाँनिर आउँथे, प्रवचन सुन्थे, यहाँनिर आएर भजन कीर्तन गर्थे र उता कुसुन्तीमा उतापट्टि मन्दिरमा पनि अनि यहाँ पनि। अनि त्यहाँपछि हामीले त्यो ठाउँमा गएर मरेको मान्छे 1 करोड बचाउन सक्ने शक्ति लगाएर तिनीहरूले हामीले खान पाएको छैन, बस्ने ठाउँ पाएको छैन भनेको कारणले त्यहाँनिर जल हामी 3 पुस्ता देखेको छैन, यहाँ माथि कसरी जल आउँछ भनेको समयमा हेर पितृले रुचाएको छ भन्ने प्रमाण यही नै हो। 3 पुस्ता देखेको नदेखेको ठाउँमा नै यहाँ जल उत्पत्ति भएपछि तिमीहरूले यहाँ पितृधाम बनाउन दिन्न भन्नौला। तिमीहरू त किन भन्दा मानव हो, अहिले भक्ति छ भोलि भक्ति हुँदैन। भक्ति त साउन महिनाको भेलबाडी जस्तै हुन्छ, भेलबाडी रोकिसकेपछि नदी त सानो हुन्छ, त्यसो तिम्रो मन त सानो हुन्छ। त्यसैले त्यो आत्मालाई बस्ने ठाउँ खानी जल मैले उत्पत्ति गराइदिन्छु, बस्ने ठाउँ चाहिँ तिमीहरूको धनराशि लगाएर बनाऊ। मन्दिर बनाउनु त तथास्तु भनेर बन्नेवाला छैन। त्यसैले मेरो शक्तिद्वारा कैलाशद्वारा यहाँ जलको उत्पत्ति गराइदिन्छु मैले। अनि त्यसपछि गङ्गा उत्पत्ति गराइसकेपछि त्यहाँ सबै पितृहरूलाई तिमीहरूले उल्टो हातले दिएका छौ, उल्टो हातले हामीले यसरी दिन्छौँ होइन, पितृहरूलाई यसरी दिन्छौँ र उल्टो हातले। अनि मैले गङ्गाको उत्पत्ति नै गरिसकेपछि त्यहाँ सबैजना गङ्गामा आएर अहिले तेरैको अहिले यतिखेर पनि कतिजनाको शरीर त्याग भएको छ, त्यहाँनिर हवन भइरहेको छ, त्यहाँनिर जल खान पाइरहेको छन्। त्यसरी चाहिँ हामीले पितृहरूको सबैले भरणा गर्नुपर्छ। जसरी हामीले बच्चालाई कतै जानु पऱ्यो भने अथवा चाहिँ हामीले पढाउन हामीले घरमा बच्चालाई पढाउन सकेन भने के गर्छौँ, होस्टेलमा राख्छ। त्यो एउटा उदाहरणको लागि चाहिँ पितृ होस्टेल, पितृधाम, धार्मिक पितृधाम महाधाम हाम्रो सबै पुर्खाहरू चाहिँ त्यहाँनिर आएर तपस गरेको तपस्थली। त्यस्तो ठाउँमा अहिले त्यहाँनिर जल उत्पत्ति भइरहेको छ। 2टा कुण्डा छ, एउटा देव कुण्डा अनि त्यहाँनिर नाग पनि पितृको रूपमा नागहरू पनि हुन्छ। त्यो नागहरू पनि त्यहाँनिर 5-7 महिनासम्म मजाले खेलेर बसे, सबैजना भ्याकुत र नाग खेलेर बसे। अनि मान्छेले भने त्यो सर्प हो, सर्प हो। कहाँ हुन्छ सर्प? सर्पले त भ्याकुतलाई खाइदिन्छ, नागले खाँदैन। त्यसैले त्यो नागको ढाडमा भ्याकुत चढ्ने, कहिले भ्याकुतको ढाडमा नाग चढ्ने, अनि त्यसपछि राम्रोसँग खेल्ने, त्यस्तो गरेर चाहिँ त्यसरी बसे। त्यस्तो त्यो खालको यहाँ अहिले यो चाहिँ काल्पनिक कल्पेको घटना भएन, यो सत्य घटना हो। अनि त्यहाँनिर यस्ता आत्माहरूलाई सबैको आत्माहरूलाई भर्ना गरेर अहिले त्यो भैचरले चाहिँ त्यहाँ बिगारेको कारणले गर्दा अहिले सरकारले बनाइदिनु भएको छ त्यो ठाउँ। हामीहरूले पनि आफ्नो पनि केही लगाउनु, केही त्यो बच्चाको आत्माहरूको अथवा पिता पुर्खाहरूको आत्माको भोलि आफूलाई अर्कोलाई तार्छु भन्दा हामी आफू पनि तरिन्छौँ। कसैलाई तार्छु भनेर लिएर गयो भने आफू पनि तरिन्छ, तरिँदैन। त्यसैले हामी पनि तर्नुपर्छ भक्तहरू। हामी पनि जात जाति धर्म सम्प्रदायभन्दा माथि उठेर सिर्फ मानव भन्ने लक्ष्य हामी सबैको हुनुपर्छ। हामी सबै मानव महामानव भएपछि हामीले पिशाचहरू पितृहरूलाई पनि गतिमुक्ति गराउन सक्छौँ। अनि त्यहाँपछि हामीहरूले त्यो धाममा अथवा चाहिँ विश्व कल्याण विश्वको पितृहरू आउँछन्। त्यो देशी भन्ने छैन, विदेशी भन्ने छैन, यो जाति भन्ने छैन, आत्माको जात छैन, धर्म थर छैन, त्यसैले आत्माको रूप पनि छैन। त्यसैले यो त्यो अज्ञानको कारणले आत्माले पनि ज्ञान नलिएको, शरीर हुँदाखेरि ज्ञान नलिएको कारणले, ठुलो भएर उनीहरूले राम्रोसँग नबुझेको कारणले त्यो शरीरबाट नै सबै कुरा जस्तै हामीले यहाँ मुखबाट खाएको हाम्रो शरीरमा लाग्ने जस्तै हामीले ज्ञान खाइसकेपछि, हामीले ज्ञान सुनिसकेपछि हाम्रो शरीरमा पुष्टि भएर लाग्छ।
त्यसैले पूर्व मेवा बन्धन मृत्यु र मुक्षिया मा अमृतत्व भनेको अर्थ सबै मृत्यु भएकाहरूलाई पनि यो मन्त्रद्वारा ओम पञ्चमन्तु च विद्महे पितृदेवाय धीमहि तन्नो पितृ प्रचोदयात् प्रेतहरूलाई पनि पिशाचहरूलाई पनि तिनीहरू अब पितृमा आऊ, तिमीहरू घर परिवार यो राष्ट्रलाई यो विश्वलाई दुःख दिएर नबस, आऊ हवन खाऊ, यहाँको जप खाऊ, ध्यान खाऊ, यहाँ सुन, यहाँ पहिला तिमीहरू सशरीर हुँदाखेरि आएनौ, त्यसैले अब त आऊ। त्यो हाम्रो माध्यमबाट तिनीहरू आउँछन्, जसरी यो बच्चाको माध्यमबाट अहिले आयो हामीहरू आइदियौँ होइन। त्यसै गरी हाम्रो पछि लागेर अकाल आत्माहरू कसैलाई शरीरमा यसरी बसेर आउँछन्, कोही चाहिँ त्यतिकै आउँछन्, छेउछेउमा बसेर आउँछन्। अनि यहाँ आएपछि कतिपय भक्तहरू यहाँ आएपछि हलुका भयो, त्यो किन भन्नुभयो, त्यो त बाहिर निक्लेपछि हाम्रो शरीरमा थियो, बाहिर निक्लेपछि हलुका हुन्छ। त्यसरी हलुका त बनाउनु पर्यो, शरीर फुलको फुलमा जस्तो बनाउनु पर्यो। शरीरमा कहिलेकाहीँ जति पनि कार्य गर्दाखेरि शरीर भारी हुन्छ भने त्यो नराम्रो नकारात्मक शक्तिहरू हाम्रो शरीरमा बस्छ, दिमागमा बस्छ, अनि हामीहरूलाई झुम्म बनाइराख्छ, हामीलाई थिचिरहन्छ त्यसले। त्यसैले त्यो हामीले हाम्रो अब मैले निकाल्छु भनेर भन्दा हामीले पनि त्यो पितृहरूलाई हाम्रो शरीरमा हाम्रो, किन भन्दा हामी त्यसको चाहिँ एउटा परिवार हो, त्यो आत्माको परिवार भएकोले हामीले यहाँ बस्छ। भगवानको त यतिकै परिवार हो, त्यो भूत होस्, पिशाच होस्, प्रेत होस्, वायु होस्, छौडा होस्, मसन होस्, जे जति आत्माहरू होस्, भगवानको त भगवानले त्यसरी तार्नु पर्छ। त्यसैले हामीहरूले भगवानलाई जिम्मा लाउनुपर्छ। किन भन्दा कुनै पनि आत्माहरूलाई भगवानलाई जिम्मा लगाएपछि भगवानलाई जिम्मा लाए, जस्तै होटलमा हामीले राख्छौँ बच्चाहरूलाई, अनि महिना 2 महिना 4 महिनामा कतिचोटि जान्छौँ त त्यहाँ होइन आफ्नो बच्चाहरूलाई हेर्नुलाई। त्यस्तै हामीहरूले पनि आत्माको दर्शन गर्न आफ्नो यो 2 आँखाले देखेन भने विश्वासको आँखाले हेरेर, विश्वासको आँखाले हामीहरू विश्वास गर्दा गर्दा त हाम्रो आँखा खुल्न पनि, भित्रको आँखा खुल्न पनि बेर लाग्दैन। त्यसैले हामीले विश्वास गर्नुपर्छ। यो बच्चालाई पनि कति नगरको मान्छेको कहाँ यसरी भन्छ, बग्दै बग्दैन, हामीलाई दुःख हुन्छ मान्छेलाई। त्यसैले यो बच्चाले भने होइन, जस्तो छलकपट छैन त्यसले भन्छ, न त छलकपट राख्ने फोटोबाट पुरै बोल्दैन, कति ठाउँमा हेरेर जाँदा दुःख हुन्छ। अनि सकेसम्म मान्छेहरूले हरेक के अरे दिमागको औषधि त्यसरी पाएर छनै लट्ठाएर राखेर त्यस्तो खालको हुन्छ। त्यो नराम्रो आत्माले नकारात्मक शक्तिहरूले यस्तो किसिमको दुःख दिन्छ। त्यस्तो किसिमको शक्तिहरूलाई चाहिँ हाम्रो यो आँखाले देखेन भने पनि हामीले विश्वास गरेर यो चाहिँ किन भन्दा भूत प्रेत पिशाचहरूलाई भगवान शिवले चाहिँ तलाउने हो, अरू गाई घर कसैले पनि तलाउन सक्दैन, भगवान शिवले नै हो। किन भन्दा अमृत दिने बिख खाने पनि भगवान शिव हो। त्यसले शिवको महिमा विशेष हामीले गाइरहेको छौँ। त्यसले भगवानले नै त्यसलाई तरुण गर्ने, रक्षा गर्ने, त्यसलाई कसको गर्भमा पठाउनु पर्छ कि अथवा चाहिँ आफ्नै भोलिपर्सि अर्को त्यो शरीरबाट छुटेको आत्मालाई कुन ठाउँमा अब देवलोक पठाउनु पर्छ कि पितृलोकमा पठाउनु पर्छ कि ब्रह्मालोकमा पठाउनु पर्छ कि विष्णुलोकमा पठाउनु पर्छ कि जसरी भिसा लाग्यो भने अमेरिकाको भिसा लाग्ने अमेरिकामा जान्छन्, अब त्यसलाई कहाँको भिसा लागेको छ, कुन ठाउँको भिसा लाग्छ त्यही ठाउँमा जान पाइन्छ, एउटा ठाउँको भिसा लागेर अर्को ठाउँमा जान पाइँदैन। त्यसैले त्यो लोकमा जान पाइन्छ जुन चाहिँ प्रेत आत्माहरू, पिशाच आत्माहरू जसरी राम्रोसँग उनलाई ज्ञान दिएर, हामीले यसरी ज्ञान दिएर यसरी भक्त अगाडि हामी किन भन्दा पूजाको अगाडि गएर गर्छौँ, पूजा हवन गर्दाखेरि अगाडि बस्दाखेरि त्यसले आफ्नो बाटो आफ्नो भगवानको ठाउँमा बस्छ। त्यसरी भगवानको छेउमा बस्ने बनाउनको लागि हामीले यस्तो ठाउँ हाम्रो यो आत्मज्ञानको ठाउँमा हामीले लिएर आउनुपर्छ। अनि यो बच्चा अहिले आइदियो भने हल्का भयो छोरी, त्यहाँ हल्का आउँछ, हल्का हुन्छ है, ज्यान गरेछ ज्यान भन्छ। अब त्यो भयो नि त नकारात्मक शक्तिलाई। हाम्रो त्यो नकारात्मक शक्ति भनेको भाइ होइन है, त्यो आत्मा भाइ हो। आत्मा भाइ भगवान हामीलाई पार्तारी छोरा भाइ पिता जे भन्नु हामीले होइन, पिता हाम्रो पिता माता भगवानको चरणमा हामी आफू स्वयं पनि लाग्ने, आत्मालाई पनि राख्ने। शरीरमा बोकेपछि भारी गराइदिन्छ, दुःख दिन्छ। यस्तै गरी चाहिँ सबैलाई दुःख भयो नि है ज्ञानी छोरी। त्यसो भएर
नराम्रो आत्मालाई चाहिँ हाम्रो शरीरमा हामीले बोक्नु हुँदैन, किनभने जप्नुपर्छ। जप भनेको हाम्रो जप जस्तो बलियो हुन्छ हाम्रो मन यो शरीरमा आउनु नदिनको लागि गर्ने। अनि त्यहाँ बसिरहेका ओम नमः शिवाय, जस्तै हामीले सबैले ओम नमः शिवाय ओम नमः शिवाय भन्दाखेरि सबैले भन्नुपर्ने नै हामीले नराम्रो चिजलाई आउन दिनको लागि। मेरो शरीरमा भूत छ, मेरो शरीरमा किरेट छ, मेरो शरीरमा मरेको मान्छे छ भनेर हामीले भन्यो भने हाम्रो झन् शरीरमा बसिरहन्छ होइन, दुःख दिन पाउँछ नि त है। अब त्यो दुःख चाहिँ हामीलाई दिन्छन्, हामीलाई त हामी टार्न सकिन्छ, उसलाई टार्न सकिन्छ, हामीलाई दिएर त केही फरक परेन। तर यस्तो बच्चालाई सबैलाई गाह्रो भयो नि, हो यसरी नै गाह्रो हुन्छ। त्यसो अस्ति भर्खर मात्रै यो हाम्रो पोखरामा यहाँ धेरैजना भक्तहरूले चाहिँ शिवरात्रिको दिनमा लाखौँ आत्मा करोडौँ आत्माहरू मेरो शरीरमा बस्यो है। हामी प्रत्यक्ष प्रमाण मैले यसरी चाहिँ भन्ने गरेको थिएन, तर उनी प्रत्यक्ष रूपमा चाहिँ सबैले देख्ने गरेर त्यो एक अङ्गै चलेन पहिला। यो प्रत्यक्ष भएको घटना हो यो अस्ति भर्खरै 3 महिना अगाडि। अनि त्यसपछि यस्तो बारम्बार हुन्थ्यो, तर त्यहाँ मैले खिचेर त्यो आत्मालाई थन्काएर जान्थेँ। त्यो बेला मैले थन्काउनु पाएन, त्यो आत्माहरू पछि लागेर त्यहाँको भएको हामीलाई त जान्छे ब्राह्मणले लान्छन्, हामीले खाना पाएको छैन, हामीले बस्ने ठाउँ पाएको छैन, तिमीहरूले यो चाहिँ बिहा वर्तमान जस्तै गरेर चाहिँ एउटा बाजा बजाएनौ, अब तिमीहरूले भोज गर्यौ, हामी आत्माले खाने चिज होम आदि हो, त्यो कहिले दिएनौ तिमीहरूले। बाटोमा दिएको पिण्ड पनि एकछिन मात्रै आउँछ बाँच्न, हवनबाट हामीहरूले जहाँ जस्तो अतिरिक्त भएर बसेर हामीले खानुपर्ने, स्वर्ग जाने बाटो नछ ढुङ्गा नमाटो बादलको भरिन्छ र हिँड्नुपर्ने हामी। किन भन्दा हवनबाट त बादल बन्छ, बादल चिरे फारेको त्यो चाहिँ राम्रो प्योर प्रकृति स्त्री पुरुष राम्रो बन्छ, अमृत तत्त्व मिल्छ, त्यहाँबाट हामीलाई निरोगी मिल्छ, आरोग्य मिल्छ। हामीले भोजन गर्ने चिज चाहिँ तिमीहरू नदिने, अनि त्यहाँपछि तिमीहरूलाई यो शरीरबाट म निक्लिँदिनँ। अहिले यहाँ बच्चाको कारणले यो भन्नु पऱ्यो, मैले भनेको थिएँ यो समयमा। अनि त्यो पुरै शरीरमा त मान्छेले अब 50औँजनाले त्यहाँबाट उठाउँदाखेरि पनि उठाउँदाखेरि हाम्रो बालसन्तान दिएको धेरैजना भक्तहरूले 50-60 जनाले पनि एउटा पाउ पनि मेरो यहाँबाट यहाँ मासु च्यातिसक्यो। सबैले कसैले हातबाट पाउबाट छानेको खम्बा भइदियो। मेरो शरीरमा अब त्यो कडगौँ आत्मा छ, त्यो उनीहरूले कसरी त्यो तान्न सक्यो, कसैले तान्न सकेन। अनि त्यहाँपछि त्यो प्रत्यक्ष प्रमाण मान्छे भक्तहरू आवाज, तिमीहरू रोएर केही हुने छैन, तिमीहरूको कल्याण, तिमीहरूको पुर्खौली तिमीहरूको शरीरबाट छुटेको हामीहरू नै कोही चाहिँ जन्म लिइसक्यौँ, कोही चाहिँ हामी शरीरमा यहाँ यसरी चाहिँ बसेको छौँ, अनि तिमीहरूले उठाउन सक्छौ। यो कल्याणी शरीर मात्रै भनिखान्यौ, हामीहरू आत्माहरूले चाहिँ पूर्ण रूपमा चाहिँ झिकेको छौँ, त्यसरी चाहिँ तिमीहरूले उठाउन सकेको। अनि 50-60 जनाले पनि त्यो एउटा अम्ला पनि उठाउन सकेपछि त्यहाँपछि 7-8 घन्टा 9 घन्टा ठ्याक्कै पिल्लर जस्तो भइसकेपछि अनि त्यहाँपछि बल्ल भक्तहरूले हवन गर्छौँ, अब छोडिदिनुहोस् हे आत्माहरू, अब हाम्रो गुरु, हाम्रो कल्याणी भगवान्, हाम्रो गुरुमातालाई छोडिदिनुहोस्, हामी यस्तो बिजोग देख्न सक्दैनौँ। अनि मेरो बिजोग त तिमीहरू देख्दैनौ, तिमीहरू त एकजनालाई दान मात्रै दियो, त्यो दान लिएर जानेले त्यो पिशाचलाई भूत प्रेत त्यो आत्मालाई राख्न सक्छ? त्यो जिम्मा लाउने त भगवान् शिवलाई हो, भगवान्लाई हो। अनि भगवान्लाई त तिमी दिँदैनौ, भगवान्लाई चाहिँ तिमी नदिने, त्यतिखेर भगवान्को फोटो समेत पनि उल्टो पार्ने, तिमीहरू भगवान्को पूजा पनि रोकिदिने, तिमीहरू चाहिँ तिमीहरूलाई वैराग लागि, एकछिनको लागि वैराग, तिमीहरूलाई खानु त वैराग लागेन, बिहा वर्तमान जस्तै गरेर खाएको छौ, त्यहाँ चाहिँ आलु ताजा खाएको छौ, हरेक चिज खाएको छौ, हिउँदो भात खाएको छौ। अनि शरीरबाट छुटिसकेपछि म आत्माको रूपमा चाहिँ मैले चाहिँ त्यहाँ खाने भनेको त वासना हो, त्यो हामीहरू आत्मा स्वरूपमा चाहिँ हावा बनेको, हावाले खाने भने हावाकै हो, पानी जम्मा भएपछि पानीको ठुलो मूल जस्तै हावा जम्मा भएपछि हावा प्रकृति रूपमा हामीहरू हावाको रूपमा वायुको रूपमा घुमिरहेको छौँ। त्यसैले हामीहरूले यहाँ अहिले कल्याणीलाई हामीले एउटा दीपको रूपमा, एउटा आत्माको रूपमा समाइरहेको छौँ। त्यसैले हामीले अब हवन पाएर छोडिदिन्छौँ भनेर त्यहाँनिर 9 दिनको सङ्कल्पको हवन भयो,
सयौँ मुरीको सौपाठीको चाहिँ त्यहाँ जडीबुटी वनस्पति त्यसरी मिसाएर हवन भयो। अनि यहाँ त्यो बेलामा म अब अन्धकार भएर म केही दिनमा अन्धकार लिएर आउँछु। अब केही दिनपछि नै फेरि अन्धकार यो सबै यहाँ पाउन लाग्यो नि पनि यताको मान्छेलाई नदेख्ने भयो नि। त्यो ठाउँमा हवन गरेको ठाउँमा त्यहाँ भएन। अब तिमीहरूलाई हवनको डोज पुगेको छैन, मलाई खाना पुगेको छैन। आदि भन्दा यति पनि एउटा दानवील हामीहरू पाएका छैनौँ। किन भन्दा हिजो हामीले अज्ञान भयौँ, हिजो हामीले ज्ञान पाएनौँ, हिजो हामीले गरेको कर्मले गर्दा आज हामीले भोकै छौँ। त्यसैले यो शरीर कल्याणीको माध्यमबाट यो कल्याणीको वचनलाई तिमीले पालन गर। तिमीहरूको पनि सबैको हामी पुत्रीहरू सबैजना एकजुट भएर हाम्रो लोकमा जान्छौँ। अथवा चाहिँ हामीहरू पितृमा परिणत हुन्छौँ। हामी अथवा विश्वासमा छौँ भनेपछि त्यहाँ सबैजना त्यहाँनेरि सबैलाई त्यो चकित भयो। मैले किन भन्दा म आफूले थन्काएर आउँदाखेरि पनि त्यहाँ मेरो अचानक जाने कार्यक्रम पऱ्यो त्यहाँ प्रवचनको लागि। अनि मैले त्यो आत्माहरूलाई त्यहाँ के छेउमा मागेर त्यहाँ चाहिँ तिनीहरूले आफ्नो त्यहाँ आएर मलाई छेउमा आएर दुःख दिए होइन। अनि अहिले कोरोना बनेर आयो, के बनेर आयो, मान्छेको कलेजो घुस्रै खायो। हेर्नु त यस्तो यस्तो रोगहरू आयो, सारा रोगहरू आएको छ। त्यसैले हामीले यो होम आदि यज्ञद्वारा मन्त्र शक्तिबाट मान्छेले अहिले गर्नै छोड्यो। त्यसैले अल्छी माग्दा अलक्षिणको वास भयो, राक्षसको वास भयो। त्यसैले त्यो राक्षसको वास हुनबाट रोक्नको लागि हामी सबैजना एकजुट हुनुपर्दछ। त्यसैले हामीले क्षमा प्रार्थना करुणा नामकी देवीलाई कोरोना हटाइदेऊ भनेर र त्यो जुन कोरोनाको रोग उत्पत्ति गराउनेहरूलाई त्यस दिनको मन मस्तिष्कमा पसिदेऊ भगवान भनेर सबैको प्रार्थना भयो भने त्यो त्यहाँसम्म आवाज पुग्छ र सबैको ध्यान प्रार्थना हुनुपर्छ। अहिले पनि अनेक मानवहरूको अझ ठुलो रोगहरू अब हामीले त्यहाँ रोगको सृष्टि गरेको भन्ने कुरा हामीले बुझ्छौँ। पहिला बुढाबुढीलाई धेरै सोच्छ, त्यहाँपछि त्यो युवाहरूलाई समात्यो, अहिले बच्चाहरूलाई समाउँदैछ यो रोगले भनेपछि अब यहाँ कस्तो किसिमको चाहिँ रोगहरू उत्पत्ति गराएको त्यसको दिमागमा यो अङ्ग्रेजी दबाई बेच्नुको लागि यो के भन्छ हाम्रो खुम्लो यो मास्क बेच्नका लागि के बेच्नुको लागि सारा रोगको उत्पत्ति गराए आफू धनी हुनको लागि। त्यसैले भगवानले त्यो रोगको सृष्टि गरेको जरा सन्तान नै मासिन्छ, त्यो पनि मासिन्छ, फेरि नमासिने होइन। तर हामीहरूले भक्ति हाम्रो भगवान शिवको धाम हो। भगवान शिवको धाम भएकोले हामीले त्यस्तो रोगदेखि डराउने भन्दा पनि रोगसँग लड्न सक्ने क्षमता भगवानसँग माग्नुको लागि हामीले जप ध्यान प्रार्थना होम आदि यज्ञ हामीलाई पूर्ण विश्वासको साथमा हामीले गर्नुपर्दछ। हामीले नत्र यो घटनाहरू धेरै यसले आफ्नो मान्छे चिन्दैन, यसले पढाइ चिन्दैन, यसले भगवान चिन्दैन, यसले गुरु चिन्दैन। त्यसैले हामीलाई मैले बारम्बार भनेको छु, अघि बिहान त्यहाँ के भन्छ त्यो चेन गेट लाएर गर्नु परेको थियो भक्तहरूलाई के छ हामीले छोयो एउटा ढुङ्गालाई पनि लाग्छ, बुझेन, दूषित भइदिन्छ कि। त्यसैले सबै कुराबाट प्रकृति वातावरण नै अहिले यतिखेर दूषित भइरहेको समयमा हाम्रो मन भावनाबाट दूषित भयो भने हामीलाई रोगले यसरी समाउँछ कि कसैलाई भूत प्रेत पिशाच गरेर निकाल्न छैन। कोरोना नामको रोगलाई चाहिँ मन्त्र गरेर पनि जाँदैन। त्यो मन्त्र गरेर कसरी जान्छ भन्दा कसैलाई नछोइकन अलग भएर बसेर मन्त्र शक्तिले हवनको वासनाको शक्तिले हामीले अरू केही नसक्ने हुँदैन। तितेपाती आफ्नो घरमा राखिराख्नु, त्यो हावाले पनि ल्याउँछ त्यो तितेपाती। अनि मैले हामीलाई त्यो बिहान पनि भने धतुराको दानो जस्तो हुन्छ त्यो रोग, धतुरोको दानो भगवान शिवलाई धतुरो चढाउँछु नि, त्यो रोगको आकार के छ त धतुराको दाना जस्तो छ है। अनि धतुराको दानो खाने होइन, धतुराको बीज निकालेर 5-7वटा 8वटा गुवामा अनि मरिच जायफल त्यो थोरै मिसाएर हामीले खाने गर्छौँ है। यो जडीबुटी चाहिँ किन भन्दा त्यो रोगको मुख्य औषधि र भगवानको नामको विश्वासले जप्नु
ओम नमः शिवाय कसैले शक्ति हो भन्नु शक्ति नभए ओम भन्न सकिँदैन, शक्ति नभए बोल्न सकिँदैन, शक्ति राम्रो कर्म गर्न शक्ति, नराम्रो कर्म गर्न शक्ति, पितृ बोलाउन शक्ति, प्रेतलाई हटाउन शक्ति, सुरेशसँग लड्न शक्ति, मानवसँग लड्ने शक्ति, सबै शक्ति बिनाको केही पनि हुँदैन। त्यसले शक्तिको सदुपयोग गरौँ, दोषको भक्ति गरौँ, निष्पियोसको भक्ति नगरौँ भन्दै अब हामीले किन भन्दा हामीलाई बिहानदेखि आएको भक्तहरूलाई यी पूर्ण गर्छु। ओम नमः शिवाय।